हस् ल सदा चाहिँ हामी पनि यो ब्रह्म मुहुर्तमा सूर्योदयको उज्यालो घामसँगै प्रत्येक हप्ता हामी सबैजना यसरी उपस्थित भइसकेका छौँ र यो ज्योतिलाई आफ्नो एउटा इन्डिकेसन मानेर आफूभित्रको दीप जगाउनु होला। अप्पो दीपो भव भनेर जसरी बुद्धले भनेको थियो त्यसै गरी आफ्नो दियोलाई जगाउने काम गरौँ। अब हामी भित्रको दियो जगिसकेको छ मान्नु पर्यो। अब एकचोटि मजाले यही सुखासनमा बसेर एकचोटि लामो गहिरो श्वास तानेर दीर्घ ओमको मन्त्र उच्चारण गरौँ। अब एकचोटि गायत्री मन्त्रको जप गरौँ सबैजनाले। शान्ति शान्ति शान्ति। यसरी हामीले मन्त्र जप र हामीले ओम गर्दाखेरि हाम्रो यो माइन्डलाई चाहिँ नि प्रेजेन्ट स्टेटमा लिएर आउने काम गर्छ। हाम्रो यो दौडिरहेको माइन्डलाई चाहिँ हामीले चाहिँ अब हामी यो शरीरलाई आरोग्यता दिने प्रदान गर्नेवाला योग र ध्यानको हामीले अभ्यास गर्न गइरहेको हुँदाखेरि हाम्रो यो माइन्ड चाहिँ नि अन्त नभड्कियोस्, हाम्रो माइन्ड चाहिँ प्रेजेन्ट मोमेन्टमा यही ठाउँमा आओस् भनेर हामीले मन्त्र जपबाट हाम्रो सुरु गऱ्यौँ। अब सदा चाहिँ जस्तै हामीले यो योगामा हामीले एउटा टपिकहरू जसरी लिएर आउने गरेको छौँ। जस्तै लास्ट टाइम हामीले इन्डोक्राइन सिस्टमको बारेमा गऱ्यौँ, त्यसपछि हामीले अरू कुन यो ब्याक यो स्पाइनको बारेमा गऱ्यौँ, अनि त्यसपछि अब पहिला अरू यो मस्कुलर सिस्टम, सर्कुलेटरी सिस्टम यो सबै गऱ्यौँ। र आज चाहिँ नि हामी यो के गरौँ भन्दाखेरि यो अहिलेको यो लाइफस्टाइल डिजिज बन्दै गएको र अहिले चाहिँ धेरै मान्छेहरूलाई यो आक्रान्त पारिरहेको छ नि हार्ट डिजिज, यो हार्ट सम्बन्धी चाहिँ नि हामी केही योगाभ्यासहरू गरौँ। अब यो योग त ओभरअलमा जे गर्दा पनि बडीको सबैको लागि त राम्रो भइहाल्छ, र हार्टको लागि अथवा चाहिँ नि अब एउटा स्पेसिफिक एउटा कुनै डिजिजको लागि चाहिँ नि गर्दाखेरि के हुन्छ भन्दाखेरि अहिलेको मान्छेसँग धेरै टाइम छैन, चाहिँ हामीलाई 10-20 मिनटभित्रमा सकिने खालको एउटा प्याकेज चाहिने हुन्छ। त्यसले गर्दाखेरि अब कुनै व्यक्तिलाई चाहिँ अब हार्ट सम्बन्धी प्रब्लम परेको छ भने चाहिँ हामीले अब सबै त गर्न पनि मिल्छ, तर तैपनि स्पेसिफिक चाहिँ नि आसनहरूको चाहिँ हामीले सेलेक्सन गऱ्यौँ भने चाँडै पनि हुन्छ। र त्यो यदि कोही मान्छे हार्टको प्रब्लमबाट ग्रसित छ भने त्यो मान्छेले चाँडै त्यसमा लाभ पनि पुग्छ। त्यसले गर्दाखेरि चाहिँ अब आज हामी सुरुमा एउटा योगासनको त्यो गरौँ, अनि त्यसपछि अनि हामी अर्को छुट्टै एउटा प्राणायामको सेसनमा पनि जान्छौँ। त्यो सेसनमा चाहिँ नि के गरौँ भन्दाखेरि जस्तो हाम्रो प्रकाशजीले कुनै पनि 3टा कुरा चाहियो भनेर उहाँले जुन भन्नुहुन्छ, यसमा चाहिँ यो म एउटा आज यो मैले आफैले चाहिँ नि एउटा समराइज गरेको, यो कतै पढेको नि होइन, कतै सिकेको नि होइन, तर आफैलाई चाहिँ एउटा अनुभूति यो ध्यानमा बस्दाखेरि जुन एउटा आएको एउटा अनुभूति म यहाँहरूलाई सेयर गर्छु, ताकि त्यसले गर्दा चाहिँ हामी कसरी तत्काल हामी आफैले चाहिँ नि सेल्फ रियलाइजेसनको बाटोमा हामी कसरी जाने र कसरी तत्काल हामी कसरी सेल्फ रियलाइज हुने, र कुन कुराहरू हामीले अरू जस्तो विपश्यना गर्दा, अरू ध्यान गर्दा, अरू साधना गर्दाखेरि त्यो पाटो चाहिँ नि पाइँदैन थियो भने यसमा चाहिँ नि के कुरा जोडिएको छ र जसले गर्दाखेरि हाम्रो चाहिँ नि तत्काल एउटा चाँडोभन्दा चाँडो रियलाइजेसनतर्फ चाहिँ हामीलाई लैजान्छ भन्ने कुराको बारेमा म सेयर गर्छु। त्यसले गर्दाखेरि साबिकभन्दा अलिकति लामो हुन सक्ला, त्यसपछि अनि हामी राजनजीको ध्यानको सेसनमा हामी त्यसपछि प्रवेश गर्छौँ। ल अब यो ढिला नगरिकन आज चाहिँ हामी के गरौँ, हार्टको लागि चाहिँ नि के गर्दा राम्रो हुन्छ भन्ने हामी आसन गरौँ। र थोरै अलिकति म 1-2 मिनटमा यो हार्टको बारेमा भनिहाल्छु। स्पेसली किन यो टपिक लियो त भन्दाखेरि अहिले यो लाइफस्टाइल डिजिजले गर्दाखेरि हाम्रो हाई कोलेस्ट्रोल डायट, अनि हाम्रो ल्याक अफ एक्सर्साइजहरू, अनि यो स्ट्रेस धेरै, किन भन्दा हामी जति बेला पनि सिम्प्याथेटिक ड्राइभमा हुने भएको हुनाले हामीमा कोर्टिसोल र एड्रिनलिन हर्मोन चाहिँ धेरै प्रड्युस भइरहने, र त्यसलाई चाहिँ नि
म्यानेज गर्ने चाहिँ हाम्रो चाहिँ नि प्यारासिम्प्याथेटिक एक्टिभेसन चाहिँ नि हाम्रो एकदम कम भइरहेको छ अहिलेको यो एजमा। त्यसले गर्दाखेरि चाहिँ नि यो ओभरअलमा चाहिँ नि अब सिम्प्याथेटिक ड्राइभमा त हामी सधैँ हुन्छौँ भनेपछि यसलाई चाहिँ नि हामीले प्यारासिम्प्याथेटिक एक्टिभेसन गरेर जसले चाहिँ के गर्छ भन्दा भेगस नर्भलाई टोन गर्छ र त्यो भेगस नर्भको डाइरेक्ट कनेक्सन चाहिँ हार्टमा हुने भएको हुनाले चाहिँ त्यसले चाहिँ नि त्यो ओभरअल त्यसले चाहिँ कसरी हाम्रो हार्टलाई स्ट्रेन्थ गर्छ, हार्टको फ्लेक्सिबिलिटी बढाउँछ, हार्टको ब्यालेन्स अनि हार्टलाई कसरी त्यसले टोन अप गर्छ र हार्टलाई कसरी रिल्याक्सेसन गर्छ, त्यो सबै कुरालाई चाहिँ कसरी कभर गर्ने भन्ने तरिकाले म भन्छु। त्यसले गर्दाखेरि हाम्रो त्यो पनि त्यो हार्टको बारेमा पनि बुझ्नु जरुरी छ। त्यो हाम्रो नर्मल हार्ट चाहिँ नि 70 to 80 बिट्स पर मिनट भएको हुन्छ स्वस्थ व्यक्तिमा। त्यसमा अब हाइपरटेन्सन र हाइपोटेन्सन हुने मान्छेको अलिक बढी घटी पनि हुन्छ, जस्तो हाई ब्लड प्रेसर हुनेहरूको बढी हुन्छ। अनि ओभरअल चाहिँ यो हार्टले चाहिँ के गर्छ भन्दाखेरि 24 आवर्समा खालि पम्पिङ मात्रै गर्ने काम गर्दैन कि यसले रेस्ट पनि गर्ने काम गर्छ। त्यसले गर्दाखेरि हामीले सोच्छौँ कि पम्पिङ मात्रै गर्ने काम गर्छ, हामीले दौडिने एकदम एक्सर्साइज रनिङ गर्ने जिम गर्ने गर्दाखेरि चाहिँ हाम्रो हार्टको लागि चाहिँ नि राम्रो हुन्छ भन्ने सोच्छौँ। तर त्यो होइन, त्यसले गर्दाखेरि केही समयलाई रनिङ गर्दा चाहिँ के हुन्छ भने अलिकति समयको लागि चाहिँ नि हार्टको लागि चाहिँ नि त्यसले चाहिँ नि बुस्टअप गरिदिन्छ, हार्टको लागि त्यसले सहयोग गर्छ त्यो पम्पिङ गर्नको लागि। तर साथसाथै हार्टले चाहिँ हाम्रो नेचुरली चाहिँ 9 आवर्स चाहिँ नि रेस्ट पनि गर्छ। अब त्यो पहिला चाहिँ नि त्यो कन्ट्र्याक्सन भएर ब्लडलाई फाल्छ, त्यसपछि जुन त्यो रिल्याक्सेसन हुने क्रममा चाहिँ त्यसले के गर्छ एकैछिन रेस्ट गर्छ अनि फेरि चाहिँ नि त्यसले पम्पिङ गर्छ, कन्ट्र्याक्सन गरेर पम्पिङ गर्छ भनेपछि त हार्टमा चाहिँ नि नेचुरली त्यसले 9 आवर्स चाहिँ नि रिल्याक्सेसन पनि गर्ने भएको हुनाले, तर हामीले चाहिँ यो चाहिँ नि कन्सियसली रिल्याक्सेसन त्यसको कन्सियसली चाहिँ नि हामीले चाहिँ त्यसको जुन इनभोलेन्ट्री जुन एक्सन भइरहेछ त्यो माथि चाहिँ नि हामीले कन्सियसली चाहिँ नि यो प्राणायामद्वारा चाहिँ नि त्यसलाई चाहिँ हामीले कन्ट्रोल गऱ्यौँ भने चाहिँ के हुन्छ भन्दाखेरि जुन हाम्रो चाहिँ नि त्यो हार्टको चाहिँ त्यो बिग्रिएको जुन इम्ब्यालेन्स छ, त्यो टोन जुन इम्ब्यालेन्स भइरहेछ, जुन हार्ट रेट भेराइबिलिटी चाहिँ नि हाम्रो जस्तो हुनुपर्ने थियो त्यसलाई चाहिँ नि हामीले चाहिँ नि ब्यालेन्समा लिएर आउँछौँ। बच्चामा चाहिँ हाम्रो हार्ट रेट भेराइबिलिटी एकदम हाई हुन्छ, राम्रो हुन्छ, तर पछि चाहिँ विभिन्न स्ट्रेसको कारणले गर्दा विभिन्न हाम्रो यो एक्टिभिटीहरू चाहिँ नि सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिकको मोडको चाहिँ नि एक्टिभिटीहरू नमिलेर चाहिँ के हुन्छ भन्दा हाम्रो हार्ट रेट भेराइबिलिटी चाहिँ हाम्रो कम हुन गइरहेको हुन्छ, त्यसको त्यो ब्यालेन्स हाम्रो बिग्रिसकेको हुन्छ। र त्यो ब्यालेन्सलाई चाहिँ फेरि हामीले रिगेन गर्नको लागि चाहिँ के गर्छौँ भन्दाखेरि यो सर्टेन चाहिँ नि यो जुन योगा जुन पोजहरू छ त्यो योगा पोज अन टप अफ द्याट प्राणायाम गरेर चाहिँ हामी फेरि त्यसको चाहिँ नि हार्ट रेट भेराइबिलिटीलाई चाहिँ हामी बच्चा छँदाखेरि हाम्रो जस्तो थियो हामी त्यस्तैमा चाहिँ फेरि ब्याक लिएर आउन सक्छौँ भनेर यो विभिन्न यो रिसर्च, यो हार्वर्ड युनिभर्सिटीमा गरेको रिसर्च, ब्रिटिसमा गरेको सम्पूर्ण यो रिसर्चहरूले त्यो कुराको चाहिँ प्रुफ गरिसकेको छ। त्यसले गर्दाखेरि अब हामी ढिला नगरिकन अब हामी आसन सुरु गरौँ र यो गर्दा गर्दा नै म यसको चाहिँ नि तपाईँहरूले गर्नुहुन्छ अनि त्यो गर्दा गर्दा नै म तपाईँहरूलाई यसको म बेनिफिट्सहरू पनि म भन्दै जान्छु। सुरुमा हामी के गरौँ भन्दाखेरि यो हार्टको लागि सबभन्दा राम्रो वज्रासन। यसरी वज्रासनमा हामी सबैजना बसौँ। यो वज्रासन आफैमा चाहिँ नि यो यसलाई वज्र समानको आसन भनिन्छ। यो वज्रासनमा बस्दाखेरि हामी आफैलाई चाहिँ नि वज्रको जस्तो चाहिँ हामीमा स्फूर्ति आउँछ, स्फूर्ति आउँछ। अब वज्रासनमा बसेर के गरौँ भन्दाखेरि यो हार्टको लागि हाम्रो स्पेसिफिक भएको हुनाले यसलाई चाहिँ हामी यो कन्द सञ्चालन भनिन्छ। यसलाई के गरौँ माथि तल गरेर यसरी चाहिँ नि पहिला अगाडि पछाडि इभर्जन र इन्भर्जन भनिन्छ। यसलाई चाहिँ अगाडि पछाडि लैजाउँ। यसलाई चाहिँ सुरुमा एकचोटि यसरी पछाडिबाट अगाडि अनि 4-5 चोटि, अर्कोचोटि चाहिँ फेरि पछाडिबाट अगाडि, अगाडिबाट पछाडि यसरी गरौँ। अब यसले चाहिँ नि के गरिरहेछ त भन्दाखेरि यस्तो गर्दा चाहिँ नि के हुन्छ त भन्दाखेरि फ्रन्ट एन्ड ब्याकले गर्दा यसले कन्ट्र्याक्सन अफ द हार्ट, यसले कन्ट्र्याक्सन र एक्सपान्सन र कन्ट्र्याक्सन र रिल्याक्सेसन यसले बढाइरहेछ। र यो गर्दाखेरि हाम्रो के भयो चाहिँ नि हाम्रो हार्ट एरियामा चाहिँ नि ब्लडको चाहिँ नि फ्लो गराइरहेछ यसले। भनेपछि यो चाहिँ सुरुमा यसरी स्कन्द सञ्चालनबाट गरौँ। अब अर्को चाहिँ नि त्यो एरियालाई चाहिँ नि प्रभाव पार्ने हात यस्तो गरेर यहाँ पछाडि राखौँ अनि यसरी दबाब दिउँ। अब स्वस्थ व्यक्तिले चाहिँ एकदम सास फास्ट गरेर पनि गर्न सकिन्छ यसरी। अब चाहिँ नि हार्टको अलरेडी प्रब्लम भइसकेको मान्छेले चाहिँ बिस्तारै अब यस्तो गर्दाखेरि के भयो डाइरेक्ट हाम्रो चाहिँ नि इफेक्ट कहाँ पर्यो हार्टमा पर्यो। हार्टलाई चाहिँ नि कन्ट्र्याक्सन रिल्याक्सेसन यसको पम्प
पम्पिङ मेकानिजमलाई चाहिँ हामीले हेल्प गर्यो। जुन कुरा हामी दौडेर पाउँथ्यौँ, जुन कुरा गर्नुको लागि जुन हामी रनिङ गर्थ्यौँ भने त्यसको लागि चाहिँ घरमै बसी पनि अब हामीले रनिङ गर्ने अवस्था सधैँ पाइँदैन, स्पेसली यस्तो लकडाउनको बेलामा। त्यसले गर्दा चाहिँ घरमै बसेर चाहिँ त्यसको पम्पिङ क्यापासिटीलाई कसरी बढाउने भन्दाखेरि यसरी। अब यसमा स्वस्थ व्यक्तिले फास्ट गरेर त्यो गर्न सक्छौँ। यो 2 नम्बरमा त्यो आउँछ। अब 3 नम्बरमा हामी के गर्छौँ भन्दाखेरि चाइल्ड पोज। हामी गर्भमा छँदाखेरि हामी जुन अवस्थामा थियौँ त्यही चाइल्ड पोजमा बस्छौँ। यो चाइल्ड पोजले के गर्छ भन्दाखेरि यो चाहिँ नि फरवर्ड चाहिँ नि अगाडि चाहिँ नि हामीले झुक्ने भएको हुनाले यसले हाम्रो हार्ट रेटलाई डाउन गरिदिन्छ अनि जुन त्यहाँ भएको जुन नर्भ्सहरूलाई चाहिँ यसले सुदिङ गर्ने काम गर्छ। ल अब यो यसरी चाहिँ नि टक्क चाहिँ अगाडि 2टा हात अगाडि राखेर यसरी चाहिँ नि टक्क निधारले भुइँमा छोएर एकैछिन यसरी बसौँ। अब यो गर्दा के पनि भइरहेछ भन्दाखेरि हाम्रो ग्रेभिटेसनको प्रभावले गर्दाखेरि हाम्रो ब्लडको फ्लो चाहिँ नि हार्टको रिजनतिर भइरहेको छ। नर्भलाई यसले सुध गरिरहेको छ, ब्लडको फ्लो हाम्रो हार्टको रिजनमा भइरहेछ भनेपछि यसले हार्टलाई चाहिँ नि त्यहाँ ब्लड सप्लाई गरेर नरिस पनि गरिरहेछ। अनि माइन्डलाई चाहिँ यसले काम गरिरहेछ। अगाडि टक्क बस्दाखेरि आनन्द आउँछ, किन भन्दा यसले त्यहाँको त्यो नर्भहरूलाई चाहिँ सुध गरेर आनन्द चाहिँ नि मा लिएर आउँछ। नत्र चाहिँ हाम्रो यो चाइल्ड त त्यत्रो 9 महिनासम्म चाहिँ नि त्यो गर्भमा बस्नै सक्दैन यसरी चाहिँ आनन्द नआउने भएको हुनाले चाहिँ त्यसैलाई कपी गरेर हामीलाई चाहिँ नि के गर्दा आनन्द आउँछ भन्दा भनेर चाहिँ यसरी चाहिँ यो डिजाइन गरिएको यो शस्यकासन भनिन्छ यसलाई चाइल्ड पोज। अब अर्को हामी के गरौँ भन्दाखेरि मार्जरासन भनिन्छ। यसले चाहिँ नि के गर्छ त भन्दाखेरि त्यसको त्यो हार्टको चाहिँ नि मसल्सलाई चाहिँ यसले फ्लेक्जिबल गर्छ। यसरी बसौँ, ट्याक्कै यसलाई क्याट काउ पोज पनि भनिन्छ। एक भित्ता र अनि एउटा हातको डिस्टेन्समा चाहिँ यसरी हातले राखौँ अनि खुट्टा यो सिधा यो नीबाट यो एकदम सिधा यसरी 90 डिग्री अनि हात पनि ट्याक्कै यसरी चाहिँ नि सिधा यसरी गरौँ। अब यसमा के गर्ने भन्दाखेरि श्वास लिँदै माथि जाउँ, श्वास छोड्दै तल जाउँ। तल जाँदाखेरि जुन यो ढाडको यो माथिको पार्ट चाहिँ नि माथि गएको होस्, तल यसरी श्वास लिँदै माथि जाँदाखेरि यो ढाडको चाहिँ नि यो तल जान्छ, कर्भ बन्छ र श्वास छोड्दै तल जाँदाखेरि माथि जान्छ। अनि के भयो त भन्दाखेरि यहाँ यसरी एक्सपान्सन र कन्ट्र्याक्सन। अब यसले चाहिँ सबैभन्दा राम्रो चाहिँ हार्टको लागि चाहिँ यसले फ्लेक्जिबिलिटी बढाउने काम गर्छ। हार्ट फ्लेक्जिबिलिटीको लागि यो मार्जरासन यो चाहिँ सबैभन्दा राम्रो, यो गर्दै जानु होला। यो के हुन्छ त भन्दाखेरि हाम्रो यो जिम गर्दाखेरि हामीले यो पुसअप गर्दा पुलअप गर्दा त्यहाँ के भइरहेको हुन्छ भन्दाखेरि हार्टको मसल्स चाहिँ हाम्रो त्यहाँ स्टिफ भइसकेको हुन्छ। हाम्रो हार्ट स्टिफ भएको हुन्छ भने अब यो मार्जरासनले चाहिँ हार्टलाई मसल्सलाई फ्लेक्जिबल बनाउने काम गर्छ। श्वास लिने छोड्ने, श्वास लिने छोड्ने, श्वास लिने छोड्ने। यसरी चाहिँ नि हामीले मार्जरासन भनिन्छ यसलाई, क्याट काउ पोज। यो एकदम हार्टको मसल्सको लागि चाहिँ नि एकदमै राम्रो, हाम्रो स्टिफ भएको हार्ट मसललाई यसले फ्लेक्जिबल गराउँछ। यो जस्तो हामीले अब जिममा चाहिँ अब आइरनहरू उचाल्छौँ, पुलअप्सहरू गर्छौँ, त्यो सबै गर्दा चाहिँ नि यो हार्टको मसल चाहिँ हाम्रो एकदम स्टिफ भइसकेको हुन्छ। हामीलाई यो बाहिर थाहा हुँदैन, तर भित्र यसलाई चेक गर्दाखेरि त्यो टाइपको चाहिँ नि एक्सर्साइजहरूले हाम्रो हार्ट मसललाई स्टिफ गराएको हुन्छ। र त्यो स्टिफ गराएपछि के भन्दाखेरि जुन हाम्रो जुन त्यो पम्पिङ जुन क्यापासिटी जुन छ त्यो चाहिँ हाम्रो कम हुँदै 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 गइरहेको हुन्छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब यो योगासनबाट यसको त्यो गर्दा हाम्रो यसको फ्लेक्जिबिलिटी बढाउने। अब म अरू आसनहरू भन्छु, त्यसले चाहिँ नि त्यसको चाहिँ नि स्ट्रेन्थ गराउने अनि त्यसलाई टोन अप पनि गर्ने काम गर्छ। अब त्यो मार्जरासनपछि अब हामी यो ब्याक बेन्डिङवाला उष्ट्रासन गरौँ। अहिले के गर्छ भन्दा हाम्रो त्यो कार्डियक मसल्सलाई चाहिँ नि लेनदेन गर्ने काम गर्छ। यसको चाहिँ नि त्यो कन्ट्र्याक्टिभिटीलाई चाहिँ नि इम्प्रुभ गर्छ यसले हार्टको। अब यो यसरी टक्क यो अहिलेको त्यो वज्रासनबाट यसरी माथि उठौँ। अब त्यसपछि यो 2टा हातलाई चाहिँ पछाडि यसरी खुट्टामा राखेर छातीलाई चाहिँ माथि चौडा गरेर यो हिप्सको पार्ट अगाडि अनि यो छातीको पार्ट चाहिँ नि यसरी माथि चाहिँ नि तनक्क
तन्केको होस्। अब यो गर्दाखेरि नै हामीले डाइरेक्ट चाहिँ नि हाम्रो चाहिँ नि यो प्रेसर चाहिँ कहाँ परिरहेछ भन्दाखेरि हार्टमा परिरहेछ। ल हेर्नुहोस्, अब यो हार्ट चाहिँ अब हाम्रो के भइरहेछ, टोनअप भइरहेछ। अब यहाँ एकैछिन यसमा चाहिँ नि बस्नुपर्छ। एकैछिन बस्दाखेरि चाहिँ के भइरहेछ भन्दा त्यो जुन टेन्सन, जुन प्रेसर छ, त्यो हामीले एकछिन 30 सेकेन्ड 1 मिनट बस्दाखेरि त्यो भित्र चाहिँ ट्रान्सफर हुन्छ। यो बाहिरपट्टिको जुन त्यो प्रेसर जुन चाहिँ यो मसल्समा परेको, अब हामीले अरू एक्सर्साइज गर्दाखेरि एकैछिन यसो बसिन्छ, फेरि बाहिर ब्याक टु आइन्छ। त्यसले गर्दाखेरि हाम्रो मसल्स लेभलमा मात्रै प्रेसर पर्छ। तर योगाको पोजमा चाहिँ हामीले एकैछिन यसरी बसेर त्यहाँ एकछिन नर्मल श्वास लिँदै फाल्दै गरेर त्यहाँ होल्ड, त्यो पोजलाई चाहिँ नि हामीले होल्ड गर्दै जाँदा के हुन्छ भन्दाखेरि त्यो जुन बाहिर त्यो अब मसल्सबाट भित्र इन्टर्नल अर्ग्यानमा चाहिँ नि त्यो ट्रान्सफर हुन्छ। अनि चाहिँ हाम्रो चाहिँ त्यसले गर्दाखेरि अनि हार्टलाई चाहिँ नि त्यसले त्यहाँबाट टोनअप गर्ने काम गर्छ। यसरी एकैछिन बस्दाखेरि त्यो जुन दबाब छ त्यो मसल्सबाट बिस्तारै चाहिँ नि कहाँ ट्रान्सफर हुन्छ भन्दाखेरि भित्रको इन्टर्नल अर्ग्यानमा ट्रान्सफर हुन्छ। त्यसले गर्दाखेरि एकैछिन केही समय त्यसै पनि भन्छ। तर अब राम्रोसँग चाहिँ गर्दाखेरि चाहिँ टक्क चाहिँ पहिला यसरी खुट्टा समात्ने, हार्ट यो छातीको पार्टलाई पछाडि माथि तनक्क तन्काउने, अगाडिको जुन यो हिप्स रिजनलाई अगाडि लिएर आएर हल्का माथिपट्टि लिएर आउने, यो गरेर एकैछिन नर्मल श्वास प्रश्वास फेरेर बिस्तारै 30 सेकेन्ड 1 मिनट 2 मिनटसम्म चाहिँ त्यसरी हामी जान सक्छौँ। सिधै यसको फाइदा चाहिँ के भन्दाखेरि त्यो जुन कार्डियाक मसललाई यसले लेनदेन गर्ने काम गर्छ अनि त्यसको कन्ट्र्याक्टिभिटीलाई पनि यसले इम्प्रुभ गर्छ यो उष्ट्रासनबाट। अब हाम्रो चाहिँ अब यो बक्कासन भन्छ, यो ट्विस्टेड पोज भन्छ। यसले यसमा चाहिँ के गरौँ भन्दा यसरी चाहिँ बसौँ। पहिला यो एउटा खुट्टा यसरी यहाँ राखौँ, अनि यो अब यो राइट खुट्टा राखेर नि राइट ह्यान्डलाई नै लिएर आएर लेफ्ट ह्यान्ड पछाडि राखेर यसरी लेफ्टतिर ट्विस्ट गरौँ। अब हेरौँ, अब यो गर्दाखेरि हाम्रो डाइरेक्ट चाहिँ अब त्यो असर कहाँ परिरहेछ भन्दाखेरि हार्ट रिजनमा हेरौँ। अब यसले के गरिरहेछ भन्दा तलपट्टिबाट त्यो डायाफ्रामलाई चाहिँ यसले स्क्विज गरिरहेछ। त्यो डायाफ्रामको मुभमेन्ट पनि हेर्नु होला। त्यो डायाफ्रामलाई चाहिँ नि यसले स्क्विज गर्दाखेरि के भइरहेछ त भन्दाखेरि अटोमेटिक माथि चाहिँ जुन हार्टको चाहिँ जुन वाल छ त्यो स्ट्रेच भएको हुन्छ। अब यो रिसर्चले नै प्रुफ गरेको चिज हो कि यसरी यो ट्विस्टिङ पोज गर्दाखेरि, यसरी यो वक्रासन र अर्धमच्छिन्द्रासन भनिन्छ, यो गर्दाखेरि चाहिँ अब अर्को खुट्टालाई चेन्ज गरौँ। यो गर्दाखेरि के भइरहेछ, तल चाहिँ नि डायाफ्राम स्क्विज भयो। अब माथि के भयो, त्यो डायाफ्राम स्क्विज भएको त्यसको इफेक्ट, त्यसको काउन्टर इफेक्ट, त्यसको साइड इफेक्ट केमा पर्यो, हार्टमा पर्यो, हार्टको वालमा पर्यो। त्यसले चाहिँ हार्टको वाललाई स्ट्रेच गरायो। ल हेर्नु, एकदम चाहिँ नि यो पुरै चाहिँ नि यो साइन्टिफिक छ। यसमा दायाँ बायाँ यसो होला उसो होला, यो यस्तो होला त नि भन्ने यसमा के पनि छैन। रिसर्चबाट चाहिँ नि यसलाई रिसर्च गरेर प्रुफ गरिएको चाहिँ नि आसनहरू। यो गर्दाखेरि के भइरहेछ, एनाटोमिकल्ली भित्र त्यो के भइरहेछ, फिजियोलोजिकल्ली यसले के फाइदा गरिरहेको छ भनेर यसरी चाहिँ नि रिसर्चबाट आएको चिज हो। यसरी चाहिँ हामीले के गरौँ, वक्रासन गरौँ। त्यसमा अर्धमच्छिन्द्रासन गर्नु, फेरि यो एउटा खुट्टालाई यस्तो यहाँ भित्र राखेर फेरि यहाँ अर्को खुट्टालाई यस्तो यहाँपट्टि निकालेर यसरी पनि गर्न सकिन्छ, लेफ्ट राइट। हेर्नु होला यसको चाहिँ भित्रको एनाटोमी यसो आफै यसो याद गरौँ। त्यो बेलामा हाम्रो डायाफ्राम के भइरहेछ, डायाफ्राम स्क्विज भइरहेछ, माथि हार्टमा यसको चाहिँ नि के प्रेसर परेको छ त्यहाँ हार्टमा, यसले फिजियोलोजिकल के चेन्ज लिएर आइरहेछ भनेर एकैछिन यसो चाहिँ नि आफैले चाहिँ नि ध्यानमा चाहिँ त्यहाँ फोकस गरियो भने पनि हामीलाई चाहिँ नि थाहा हुन्छ। अब यसपछि चाहिँ नि हामी के गर्छौँ, भुजङ्गासन गर्छौँ, कोब्रा पोज। ल आउनुहोस्, अब यसले चाहिँ हामीलाई के गर्छ, हार्टलाई चाहिँ नि टोनअप गर्ने काम गर्छ। ट्याक्क यसरी बसौँ, अनि यो दुईवटा हात राखेर श्वास लिँदै हट्ट माथि चाहिँ नि यति मात्रै बसौँ। अब यो हार्टको चाहिँ नि उसले गर्दा धेरै, अब जस्तो कोब्रा यस्तो माथि पनि गर्नु छैन, त्यो धेरै नगरौँ। धेरै गर्दा त्यो हार्टलाई प्रेसर पर्छ। हार्टलाई चाहिँ जस्ट हामीले चाहिँ हल्का मात्रै यसलाई टोनअप मात्रै गर्ने काम गरेको यसमा चाहिँ। अब यो गर्दा के हुन्छ, जसरी साँपको चाहिँ जुन स्थिति जुन छ, हामी पनि त्यो कोब्रामा आएको हुनाले हामीले आफूलाई चाहिँ एकदम कोब्रा जस्तै ठान्छौँ यसमा। त्यसले गर्दा हाम्रो साहस पनि बढ्ने हो। त्यो साहस बढेपछि अवश्य चाहिँ नि मेरो हार्ट पनि एकदम दह्रो भइरहेछ भनेर हामी त्यसरी चाहिँ नि
सोच्छौँ, माइन्डले चाहिँ त्यसरी हामी चाहिँ एउटा प्लेसिबो इफेक्ट पनि यसरी पठाउँछौँ भनेपछि एउटा यो भुजङ्गासन पनि गर्न सकियो। अब मैले यो तपाईँहरूलाई जस्ट अब यो किनभने अब यो टाइम त धेरै लामो हुन्छ, धेरै बेर गरियो भने जस्ट एउटा इन्डिकेसन मात्रै कुन कुन आसनले गर्दाखेरि हाम्रो हार्टलाई चाहिँ नि कसरी कसरी फाइदा पुऱ्याइरहेको हुन्छ भनेर मैले त्यो देखाएँ। अब यो भुजङ्गासनलाई चाहिँ हामीले त्यही अब के कसरी गर्ने भन्दाखेरि अब सुरुमा श्वास लिने, टक्क माथि बस्ने, अब सासलाई होल्ड गर्ने 10 ब्रिथसम्म 1 2 3 4 5 6 7 8 9 10 गर्ने, अनि त्यसपछि बिस्तारै तल जाने। अब माथि 10 ब्रिथसम्म हामीले श्वास होल्ड गरेर पनि बस्न सकिन्छ, नर्मल हामीले चाहिँ ब्रिथ इन र ब्रिथ आउट गरेर पनि बस्न सक्यो। यसरी 10 काउन्ट गर्दाखेरि नर्मल ब्रिथ इन र ब्रिथ आउट गरेर पनि बस्न सक्यो। आँखाले माथि हेर्ने गरेर 3 चोटि गर्दा हुन्छ, धेरै पनि गर्नु पर्दैन किन हाम्रो अरू पनि आसनहरू छ। अब हामी यसपछि चाहिँ के गर्छौँ भन्दाखेरि अर्ध शलभासन भनिन्छ। त्यही सुतेरै यसै गरी सुतेर एउटा अब यसरी हात ट्याक्कै यहाँ राख्ने, यसरी एउटा सुरुमा एकचोटि एउटा खुट्टा उचालौँ। अब यो गर्दा के हुन्छ यो ग्राभिटीको कारणले गर्दाखेरि हाम्रो यसरी खुट्टा उचाल्दाखेरि हाम्रो ब्लड फ्लो चाहिँ नि हार्टको तर्फ आइरहेको हुन्छ यसले गर्दाखेरि। अब त्यसपछि अर्को खुट्टालाई उचालौँ। अब सामान्य सबै कुरा राम्रो भएको मान्छेले चाहिँ यसरी दुईटा खुट्टालाई पनि उचाल्न सकिन्छ, तर राम्रो चाहिँ नि एक पटकमा एउटा मात्रै खुट्टा उचाल्ने। अब अर्को त्यसैमा चाहिँ नि त्यो चाहिँ हाम्रो प्रोन पोजिसन भनिन्छ। अब त्यसैमा अर्को चाहिँ सुपाइन पोजिसन, यो ढाडको बलमा चाहिँ यसरी लेटौँ। अब यसमा चाहिँ नि एउटा मात्रै खुट्टा उचाल्ने, त्यसै अहिले गरे जस्तै फेरि एउटा उचालौँ। त्यसपछि फेरि अर्को राइट एकचोटि लेफ्ट। अब यो गर्दा के भयो हाम्रो चाहिँ नि यसले चाहिँ नि यो ग्राभिटीको कारणले गर्दाखेरि यो खुट्टा यो माथि पुऱ्याएपछि हाम्रो ब्लडको सर्कुलेसन चाहिँ हार्टको रिजनमा आयो भनेपछि यसले चाहिँ हार्टलाई ब्लड पठाएर नरिस गर्ने काम गर्यो। यसले सर्कुलेसन चाहिँ हाम्रो हार्टको रिजनमा यसले बढायो। हार्टले पम्प गरेर अरूलाई पनि ब्लड दिने काम गर्छ र ऊ आफैलाई पनि फङ्सनिङ गर्न चाहिँ पनि फेरि ब्लड चाहिन्छ। त्यसले गर्दाखेरि ऊ आफैलाई नै यसले फिड गर्यो। ल ठिक छ भनेपछि हामीले यसलाई चाहिँ उत्तान पादासन भनिन्छ। एउटा लेग रेज गर्दै 4-5 चोटि गरौँ। अब त्यसपछि अब यो आसन अब यति हो। अब अरू धेरै आसनहरू त कति हुन्छ, तर थोरै टाइममा चाहिँ नि एउटा चाहिँ नि वर्किङ पर्सनको लागि चाहिँ नि भनेर चाहिँ 4-5 वटा यसरी आसन राख्यो। अब त्यसपछि लास्टमा चाहिँ शवासन, यसरी आनन्दले टक्क चाहिँ एकैछिन त्यो आसनहरू सकेपछि त्यो जुन हाम्रो श्वास प्रश्वासको चाहिँ नि गति चाहिँ नि ब्यालेन्स नभएसम्म, किन भन्दा अघि हामीले त्यो आसनहरू गर्दाखेरि के भएको हुन्छ भन्दाखेरि सिम्प्याथेटिक हाम्रो एक्टिभेसन भइरहेको हुन्छ, सिम्प्याथेटिक ड्राइभ अन भइरहेको हुन्छ। अब यसरी चाहिँ शवासनमा सुत्न साथै के हुन्छ भन्दाखेरि हाम्रो ब्रिदिङ बिस्तारै स्लो हुँदै जान्छ। ब्रिदिङ जब स्लो हुँदै गएर 1 मिनटमा हाम्रो 7 6 5 अब यसरी हुन जान्छ शवासनमा। त्यसपछि हाम्रो प्यारासिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ। प्यारासिम्प्याथेटिक एक्टिभेसन हुनु भनेको रेस्ट एन्ड डाइजेस्ट। अब यसले गर्दा के भयो हाम्रो हार्टलाई रेस्ट दियो। अघि नै हामीले एक्टिभेट गऱ्यौँ, अब रेस्ट दिन्छौँ। त्यसले गर्दा चाहिँ के भयो त भन्दाखेरि त्यसको चाहिँ नि ब्यालेन्स गरौँ, त्यसको टोनमा इम्प्रुभ गरौँ, त्यसको चाहिँ नि हार्ट रेट भेरिएबिलिटीमा हामीले चाहिँ नि इम्प्रुभ लिएर आउँछौँ। यसरी चाहिँ नि हार्टलाई ब्यालेन्स गर्छौँ। अरू बेलामा के गर्छौँ हामी नर्मल्ली एक्सर्साइज गर्छौँ, फाटफुट गर्छौँ, ढिला भयो भन्छौँ, हामी हिँडिहाल्छौँ। तर यो लास्टको चाहिँ नि यो रेस्ट पार्टले चाहिँ हामी दिँदैनौँ। तर योगामा चाहिँ एकदम जरुरी सहित लास्टमा सबै गरिसकेपछि शवासन चाहिँ हाम्रो एकदम जरुरी हुन आउँछ। अब यसपछि चाहिँ अब यो हार्टको लागि चाहिँ नि एउटा सबभन्दा राम्रो अब यो योगासनको पार्ट सकायौँ। अब चाहिँ यो प्राणायामको चाहिँ नि पार्टमा चाहिँ हार्टको लागि छ। अब यो सबैभन्दा सुरुमा चाहिँ त्यो प्राणायाम सुरु गर्नुभन्दा पहिला चाहिँ हामी यो ब्रह्म मुद्रा गर्छौँ। यो ब्रह्म मुद्राले चाहिँ के गर्छ त भन्दाखेरि ठ्याक्क चाहिँ नि यो स्टिम
नर्भ चाहिँ नि हाम्रो यो ब्रेनको पार्ट यहाँ पछाडि हुने भएको प्लस हाम्रो भेगस नर्भ पनि ठ्याक्कै यही पार्टमा हुने भएको हुनाले चाहिँ यसले चाहिँ नि माइन्ड र बडीको चाहिँ नि कोअर्डिनेसनलाई चाहिँ यसले एक्टिभेट गरिदिन्छ। माइन्ड र बडी बिचमा चाहिँ यसले कोअर्डिनेसन गर्छ। त यो हार्ट भनेको पनि के भन्दा माइन्डबाट हाइपोथालामस पिट्युटरी मास्टर ग्ल्यान्डबाट चाहिँ सिग्नल आएपछि मात्रै हार्टले काम गर्ने हो भनेपछि त त्यसले चाहिँ के सिग्नल दिनु पर्यो भन्दाखेरि ब्यालेन्स्ड सिग्नल दिएपछि न हार्ट ब्यालेन्स हुने हो। त्यसले गर्दाखेरि सबैभन्दा राम्रो यो ब्रह्म मुद्रा। अब यसलाई हामी के गरौँ यो गर्दाखेरि यसमा चाहिँ ओमको अ उ म गर्छौँ तर माथिबाट एउटा आउँदा चाहिँ नि इ आकार थप्छौँ हामी। यसमा के गर्छौँ म पहिला हल्का एकचोटि डेमोन्स्ट्रेसन गरेर देखाउँछु। सुरुमा सास पुरै लिन्छौँ यतापट्टि पहिला हामी राइट जाँदाखेरि सास लिँदै जान्छौँ अनि त्यसपछि सास छोड्दै भन्दै यसरी आउँछौँ। अनि त्यसपछि अब फेरि लेफ्टतर्फ जान्छौँ फेरि सास लिँदै जान्छौँ फेरि ऊ भन्दै आउँछौँ। अनि माथि जाँदा पनि सास लिँदै जान्छौँ अनि तल आउँदा इ भन्दै आउँछौँ यहीँसम्म समस्थितिसम्म आउँछौँ। अनि त्यसपछि सास लिँदै लास्ट राउन्डसित तल जान्छौँ अनि मको लास्टको गर्दै ठ्याक्क समस्थितिमा आउँछौँ है त। ल यो ब्रह्म मुद्रा। ल सबैजनाले सुरु गरौँ। सास लिँदै राइट, सास लिँदै राइट। अब सास छोड्दै भन्दै आउने। अब फेरि सास लिँदै लेफ्ट सास लिँदै माथि यो विचार पनि गरौँ। अब यसले चाहिँ नि कहाँ भाइब्रेसन भइरहेको छ यो माथिपट्टिको एरियामा सब यो हाम्रो यो कानमा चाहिँ नि यो भेगस नर्भ यहाँ पनि पुगेको हुन्छ। ठ्याक्कै भेगस नर्भको सेन्टर ठ्याक्कै यो ब्रेन स्टिम हुने ठाउँमातिर भएको हुनाले यसले चाहिँ नि ठ्याक्कै यो हार्टलाई माइन्ड एन्ड बडीलाई यसले कोअर्डिनेसन गराउने काम गरिरहेको छ। त्यो एकदम टक्क चाहिँ नि अनुभव गरौँ। अब सास लिँदै तल अब म भन्दै माथि अब एकचोटि लास्ट राउन्ड गरौँ। अब एकचोटि फेरि अब दायाँबाट सुरु गरौँ। अब बायाँ अब माथि अब तल ल ठिक छ। यो चाहिँ हामीले के गरौँ ब्रह्म मुद्रा गऱ्यौँ। अब यो हार्टको लागि अर्को राम्रो चाहिँ उज्जाई प्राणायाम। अब एकचोटि उज्जाई चाहिँ कसो गर्दै तलबाट पहिला सास लिँदाखेरि यहाँ चाहिँ नि साउन्ड पैदा गर्ने अनि त्यसपछि राइट नस्ट्रिल थुनेर लेफ्टबाट मात्रै सास बाहिर फाल्ने है त। ल यो सबैलाई आइ पनि हाल्ला। यो सुरु गरौँ। पहिला यसरी तल गोप्न मुन्टो पार्ने अनि त्यसपछि सास लिँदै साउन्ड प्रड्युस गर्दै माथि आउनु।
यसमा अब हार्टको एकदमै समस्या भएको मान्छे जसलाई चाहिँ त्यो साउन्ड प्रड्युस गर्न गाह्रो हुन्छ त्यो मान्छेले चाहिँ के गर्ने भन्दाखेरि भित्र साउन्ड प्रड्युस, तर यो जुन यो भित्र जुन पाइप छ, जुन ट्र्याकिया छ, त्यसमा मात्रै साउन्ड आउने, हिसिङ साउन्ड, त्यसमा र हिसिङ साउन्ड चाहिँ नि प्रड्युस गरेर गर्ने। त्यो पनि हामी ट्राई गरौँ एकचोटि। भित्र चाहिँ नि पुरै चाहिँ नि साउन्ड, एकदम श्वासको मात्रै साउन्ड, सोहमको साउन्डमा जाँदै सो भनिरहेको हुन्छ त्यसले, त्यसको साउन्ड चाहिँ नि सो आइरहेको हुन्छ। अनि त्यसपछि त्यसलाई फाल्छौँ, हम साउन्ड गइरहेको हुन्छ त्यसमा। ल अब यसै गरी चाहिँ यसलाई चाहिँ हामी म्याक्सिमम 10-20 राउन्डसम्म गर्न सकिन्छ यो उज्जाई प्राणायामलाई। र अब सबैभन्दा राम्रो अब यो हार्टको लागि चाहिँ अब पहिला चाहिँ नि भ्रामरी गरौँ, अनि त्यसपछि अनि नाडी शोधन गरौँ सबभन्दा राम्रो। ल अब भ्रामरीमा यो पनि सबैलाई थाहा छँदैछ। पहिला लामो गएर श्वास तानौँ, अनि त्यसपछि गरेर हामी टोटल 3 चोटि गरौँ है त भ्रामरी प्राणायाम। ल हातलाई ज्ञान मुद्रामा राखौँ, ढाड कम्मर सिधा। लास्ट राउन्ड गरौँ। यो भ्रामरी प्राणायामको डाइरेक्ट इफेक्ट हाम्रो भेगस नर्भमा र अनि जुन त्यो भाइब्रेसन जुन भइरहेछ हाम्रो सबै यो कानतिर टाउकोतिर सबैतिर परिरहेछ, अनि यहाँ हाम्रो भेगस नर्भको चाहिँ हाम्रो कानतिर पनि गएको हुनाले ओभरअल हाम्रो चाहिँ के गर्यो, यसले भेगस नर्भलाई एक्टिभेसन गर्यो। यसले गर्दा हाम्रो हामी प्यारासिम्प्याथेटिक मोडमा हामी अटोमेटिक जान्छौँ, जसले गर्दाखेरि रिल्याक्सेसन हाम्रो हार्टलाई चाहिँ यसले मच निडेड रिल्याक्सेसन यसले प्रदान गर्छ भ्रामरी प्राणायाम। यसलाई अब त्यही हो 10 राउन्डसम्म गर्न सकिन्छ। अब यसपछि सबैभन्दा इफेक्टिभ कारगर भनेको अनुलोम विलोम प्राणायाम, यो गरौँ। यसरी यसलाई विष्णु मुद्रा भनिन्छ। यो दुईटा हातलाई तल पार्ने, अनि बुढी औँलाले राइट नस्ट्रिल थिच्ने, अनि अर्को यो औँलाले चाहिँ नि लेफ्ट नस्ट्रिल थिच्ने। अब यो अनुलोम विलोम गरौँ। यो अनुलोम विलोम यहाँहरू गर्दै जानु होला। म अनि यो अनुलोम विलोमले चाहिँ हाम्रो हार्टलाई चाहिँ नि के फाइदा हुन्छ म भन्दै जान्छु। सबैभन्दा पहिला अनुलोम विलोम गर्दा चाहिँ पहिला राइट नस्ट्रिल थिचेर लेफ्टबाट सम्पूर्ण सास फालौँ, अनि त्यसपछि लेफ्टबाट स्टार्ट गरौँ। पहिला लेफ्टबाट स्टार्ट, अनि लेफ्ट थिचौँ, राइटबाट फालौँ, त्यसपछि राइटबाट ल्याउँ, अनि राइटलाई थुनौँ, अनि लेफ्टबाट फालौँ। अब तपाईँहरू गर्दै जानु, अब म यसको इम्पोर्टेन्सहरू म भन्दै जान्छु। अब यो हार्ट सम्बन्धी समस्या नहुने मान्छेले चाहिँ यसलाई आन्तरिक र बाहिरी कुम्भक पनि गर्न सकिन्छ। लेफ्टबाट एकचोटि लिइसकेपछि भित्र एकैछिन चाहिँ नि अडिने, अनि त्यसपछि राइटबाट फाल्ने, अनि त्यसपछि बाहिर नै एकैछिन हामीले सासलाई रोक्ने, अनि फेरि श्वासलाई फेरि लिने र छोड्ने गरेर भित्र पनि रोकिने, बाहिर पनि एकछिन रोकिने, त्यो पनि हामी गर्न सक्छौँ। त्यसलाई नाडी शोधन भनिन्छ, त्यो पनि गर्नु एकदमै राम्रो हो। तर जसको हार्टको चाहिँ नि समस्या भइसकेको मान्छे छ त्यसले चाहिँ नि यो रोक्ने काम चाहिँ नि गर्नु हुँदैन। उनीहरूले चाहिँ नि जस्ट एकदम लामो टाइम लिएर लिने, अनि लामो टाइम लिएर छोड्ने। जस्तो अब काउन्ट अफ 10 सम्म हामीले पुर्याउन सकिन्छ। जस्तो 10, 9, 8, 7, 6, 5, 4, 3, 1 गरेर लिने, त्यसपछि थुन्ने, अनि त्यसपछि फेरि 10 काउन्टमा हामी छोड्ने। जति लामो गर्न सक्यो त्यति राम्रो रहेछ। एकदमै टाइम लिएर, जति टाइम लिएर श्वास लिन सकिन्छ त्यति राम्रो, र जति टाइम लिएर चाहिँ श्वास फाल्न सकिन्छ त्यति राम्रो। त्यो गर्दाखेरि के भयो त भन्दाखेरि जुन हाम्रो चाहिँ यो ब्रिदिङ
जुन फ्रिक्वेन्सी जुन ब्रिदिङ प्याटर्न छ त्यसलाई चाहिँ हामीले नर्मल हामीले चाहिँ नि अवेक स्थितिमा हामीले 20 चोटि जस्तो 1 मिनटमा सास फेर्न सक्छौँ भने त्यसलाई चाहिँ नि 15, 12, 10, 7, 6बाट चाहिँ त्यसरी चाहिँ हामीले घटाउँदै लग्यो भने यसरी चाहिँ हाम्रो चाहिँ नि अब यो गर्दाखेरि चाहिँ हाम्रो 4-5 चोटि मात्रै श्वास लिन्छौँ हामीले यो अनुलोम विलोम प्राणायाम गर्दा। त्यसले गर्दा के भयो भन्दाखेरि प्यारासिम्पेथेटिक नर्भस सिस्टम आफै एक्टिभेसन हुन गयो अनि त्यसपछि के भयो भन्दाखेरि त्यो प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट भएपछि हार्टलाई चाहिँ नि सुर गर्यो, हार्टलाई रिल्याक्सेसन गर्यो। जुन अघि न कोर्टिसोल र जुन एड्रिनलिन जुन हाम्रो प्रड्युस भइरहेको थियो हाम्रो दैनिक जुन एक्टिभिटीमा, किन भन्दा अहिले त हामीलाई स्ट्रेस त एभ्रिवेयर छ, घरमा काममा जेमा पनि स्ट्रेस छ। त्यसले गर्दाखेरि हाम्रो हमेसा त्यो कोर्टिसोलको लेभल र एड्रिनलिन लेभल चाहिँ हाम्रो हमेसा चाहिँ हल्का चाहिने भन्दा माथि भइरहेको हुन्छ अहिले प्रत्येक मान्छेमा हामीले चेक गर्ने हो भने। र त्यसलाई ब्यालेन्स गर्नलाई अब चाहिँ नि के गर्नु पर्यो, प्यारासिम्पेथेटिक नर्भस सिस्टम एक्टिभेट गर्नु पर्यो, जसले गर्दाखेरि हाम्रो चाहिँ नि ह्याप्पी हर्मोन्सहरू जस्तो इन्डोर्फिनहरू जस्तो डोपामाइन सेरोटोनिनहरूले चाहिँ नि त्यो प्रडक्सन भएर हाम्रो त्यो स्ट्रेस हर्मोन कोर्टिसोल र एड्रिनलिनलाई त्यसले तल गरिदिने काम गर्छ, ब्यालेन्समा ल्याउने काम गर्छ। र यो अनुलोम विलोम प्राणायाम चाहिँ त्यसले गर्दाखेरि एकदमै राम्रो छ। अब यसले चाहिँ नि अब त्यहाँ के गर्यो भन्दाखेरि ओभरअलमा चाहिँ नि हार्टको चाहिँ नि जुन त्यो ब्यालेन्स जुन छ त्यसलाई चाहिँ अब यसले ठिक्क ठाउँमा लिएर आउँछ। किन भन्दा अहिले हामीले चाहिँ नि इन्भोलेन्ट्री चाहिँ नि जुन एक्टिभिटी भइरहेछ मेकानिजम त्यसलाई चाहिँ अहिले हामीले हाम्रो आफ्नै कन्ट्रोलमा लिएर आयौँ। अब अहिले के गर्यौँ हामीले अटोनोमिक जुन नर्भस सिस्टम जुन छ पछाडि जुन यो ब्रेन स्टेमको जहाँबाट चाहिँ हाम्रो यो श्वास प्रश्वास चाहिँ नि सञ्चालन भइरहेको हुन्छ त्यसलाई चाहिँ नि हामीले आफै गभर्न गर्यौँ। यो भनेको अटोनोमस सिस्टम नर्भस सिस्टमको माथि हाम्रो अधिपत्यता, हामीले त्यसमा अधिकार जमायौँ। त्यो गर्दाखेरि हामीले चाहिँ त्यसलाई चाहिँ नि त्यो भेराएबिलिटीलाई चाहिँ हामीले चेन्ज गर्न सक्यौँ आफ्नो अनुसार। त्यो गर्दा जुन बढिरहेको कुरालाई हामीले आफैले घटाउन सक्यौँ के को माध्यमद्वारा भन्दा श्वास प्रश्वासको माध्यमद्वारा। भनेपछि यो अनुलोम विलोम प्राणायाम अब यसै गरी गर्नु होला। अब यसको बेनिफिट्सहरू भनेर साध्य छैन। अब यो हार्टको लागि चाहिँ अब यो अनुलोम विलोम प्राणायाम पछि अब त्यसपछि चाहिँ नि लास्टमा चाहिँ नि टक्क चाहिँ नि ध्यानमा बस्ने, टक्क चाहिँ नि अब 5 मिनट 10 मिनट जति सकिन्छ त्यति चाहिँ नि ध्यानमा बस्नु होला। अब यो हार्टको लागि चाहिँ नि यो सेसन सुरुको यो योगासनको सेसन यति नै खतम गरौँ। अब यसपछि चाहिँ नि म एउटा अर्को सानो चाहिँ नि एउटा के भन्न गइरहेको छु भन्दाखेरि यही जुन अहिले हामीले अनुलोम विलोम प्राणायाम गऱ्यौँ नि हो, यसको त हामीले अनुभव लियौँ। यसको चाहिँ नि अब एनाटोमी के भन्दाखेरि यहाँनिरको चाहिँ नि एउटा चाहिँ नि हड्डी जस्तो हुन्छ, ट्याक्क चाहिँ नि त्यहाँनिर थिच्ने, प्रत्येकचोटि थिच्ने खोल्ने गर्ने। अनि अब यसको फिजियोलोजी त मैले भनिहालेँ। अब यसै मार्फत अब यही अनुलोम विलोम अब मैले पनि अब कस्तो नि यो गर्दा गर्दा यही अनुलोम विलोम प्राणायाम गर्दा नै मेरो दिमागमा चाहिँ अनि एक्कासी के आयो भन्दाखेरि यसबाट चाहिँ नि विदाउट अब च्यालेन्ज अब यहाँ छ, च्यालेन्ज यहाँ छ। र अब यसमा के पनि छ भन्दाखेरि यो माइन्डको चाहिँ नि हाम्रो जुन फङ्सन के भन्दा अस्ति पनि हाम्रो जेपी अग्रवालले के भनेर गयो भन्दाखेरि माइन्ड चाहिँ नि एकदम ब्युटिफुल सर्भेन्ट हो तर यो चाहिँ नि डेन्जरस मास्टर हो भनेर हाम्रो चाहिँ नि आनन्द अरुणजीले पनि सधैँ यो कुरा चाहिँ नि भन्ने गर्नुहुन्छ। बुद्धले चाहिँ नि यो भनेर गएको थियो भनेर। अब यो ब्युटिफुल सर्भेन्ट यसलाई कसरी बनाउने, यो कसरी डेन्जरस मास्टर हो र त्यो मास्टरप्रति चाहिँ नि हाम्रो अधिपत्यता कसरी जमाउने त अब यो माइन्डलाई त्यो गर्न सकेमा मात्रै हामी चाहिँ नि मुक्तिको बाटोतिर लाग्छौँ, हामी मुक्त हुन्छौँ र आफ्नो आफैमा हामी मालिक हुन्छौँ। भनेपछि अब हाम्रो यो मालिकपन जुन छ यो भित्रको त्यसलाई अब हामी कसरी चिन्ने त? यही श्वास प्रश्वास, यही अनुलोम विलोम, यही एउटा सानो प्रयोग एकदम सानो छ, कुनै ठुलो छैन। तर चाहिँ नि अब यसमा चाहिँ नि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ नि टार्गेट, अब टार्गेट के हो त भन्दाखेरि अब हामी अब यो अनुलोम विलोम प्राणायाम अघि हामीले हात गरेर गरौँ। ल अब पहिला एकचोटि हामी गरौँ अनि त्यसपछि म भन्छु है त। ल अब टक्कै यसरी बसौँ। अब अनुलोम विलोम प्राणायाम गरौँ, के गरौँ मेन्टल्ली गरौँ। अब हामी मेन्टल्ली हामी लेफ्टबाट ल्याउँ अनि त्यसपछि राइटबाट मेन्टल्ली छोडौँ, राइटबाट ल्याउँ सास, लेफ्टबाट छोडौँ। तर हातको प्रयोग भएको छैन, मेन्टल्ली। ल अब यसलाई एकैछिन गरौँ त एकचोटि।
के हुन्छ। तर अहिले चाहिँ के भइरहेको हुन्छ भन्दाखेरि फिजियोलोजिकल चाहिँ हाम्रो दुइटै नाकबाट सास गइरहेको हुन्छ। अब यसैमा छ सिक्रेट। अब यो त्यो सिक्रेट चाहिँ अब पहिला यो हामी प्र्याक्टिस गरौँ, प्र्याक्टिस गरेपछि मात्रै यसको सिक्रेट बुझिन्छ नि। त्यो सिक्रेट चाहिँ अनि म भन्छु है त। अहिले हामीले चाहिँ नि मेन्टल्ली त लिने त प्रयास त गरिरहेछौँ। लेफ्टबाट लिने, राइटबाट फाल्ने, राइटबाट लिने, लेफ्टबाट फाल्ने चाहिँ मेन्टल्ली प्रयास गरौँ। तर त्यसमा चाहिँ अब हामी के कति सक्सिड हुन्छ त्यो पनि हेरौँ। मेन्टल्ली चाहिँ एउटै नाकबाट मात्रै सास लिने, त्यही एउटैबाट मात्रै फाल्ने, त्यो हाम्रो चाहिँ नि ध्येय चाहिँ अब त्यो हुनुपर्छ यसमा चाहिँ। जुन त्यो दुइटै सासबाट जुन हामी लिइरहेछौँ त्यसबाट हटाएर चाहिँ नि एउटैबाट मात्र लिने, एउटैबाट फाल्ने, त्यतातिर जाउँ हामी। त्यसमा फोकस गरेर हेरौँ त हाम्रो चाहिँ यसमा के बढाउनु पऱ्यो, फोकस बढाउनु पऱ्यो। अब यसमा हाम्रो के छ, सम्पूर्ण अष्टाङ्ग योग अब यसैमा आउँछ। अब यो गर्दाखेरि हामी आसनमा बस्यौँ, आसन पनि हामीले गऱ्यौँ। अब यो के हो, प्राणायाम हो। अब यो प्राणायाम गरिरहेछौँ। अब यसमा हाम्रो चाहिँ नि प्रत्याहार आइरहेछ। हामीले सम्पूर्ण सेन्सहरूलाई चाहिँ अन्तबाट विथड्रल गरेर ठ्याक्क अहिले हामी नाकमा मात्रै एकदम त्यो सेन्सलाई लिएर आएर, किन भन्दा अहिले हामीलाई एकदम गाह्रो काम भइरहेछ। एउटै नाकबाट चाहिँ नि हातले नछोइकन, हातले नथिचिकन सास लिने र एउटै नाकबाट चाहिँ हातले नथिचिकन फाल्ने भनेपछि त हाम्रो विथड्रल अफ सेन्सेस चाहिँ भइरहेछ। भनेपछि त हाम्रो एकदम प्रत्याहारको एकदमै राम्रो इक्जाम्पल भइरहेछ। हामीले के गरिरहेछौँ, अष्टाङ्ग योगको आसन गऱ्यौँ, प्राणायाम भइरहेछ, प्राणायाम पनि भइरहेछ, प्रत्याहार पनि भइरहेछ। अब प्रत्याहारपछि माथिको के छ, धारणा। धारणा भनेको कन्सन्ट्रेसन, फोकस, एकदमै धारणा भइरहेछ। किन भन्दा हाम्रो गोल के छ त्यहाँ भन्दाखेरि एउटै नाकबाट चाहिँ नि हामीलाई त्यहाँ फाल्नु छ नि। हामीले एकदमै यहाँ फोकस नलगाइकन हुँदैन, एकदमै कन्सन्ट्रेसन बिना त्यो सम्भव छैन। के सम्भव छ भने एउटै नाकबाट त्यसरी नथिचिकन लिन र फाल्न सम्भव नभएको हुनाले हाम्रो अहिले एकदमै फोकस बढिरहेछ। हेर्दै जानु होला, त्यहाँ एउटै नाकबाट चाहिँ हाम्रो त्यहाँ प्रयास भइरहेछ। त्यो फोकस एकदम बढिरहेछ, कन्सन्ट्रेसन एकदमै बढिरहेछ। धारणाको पनि त्यहाँ अभ्यास भइरहेछ। हेर्नु, अब त्यसपछिको हाम्रो माथिल्लो स्टेप भनेको के छ, ध्यान र समाधि चाहिँ यसमा। अब हामी के गरेर, अब हामीले यसमा त विचलित त हुनु भएन। किन भन्दा हाम्रो लाई त त्यहाँ एउटा गोल दिएको छ। गोल छ हाम्रो। गोल चाहिँ यसमा के हो त भन्दाखेरि एउटै नाकबाट लिने र एउटै नाकबाट फाल्ने चाहिँ नि त्यो गोलमा पुग्नु छ यसमा। हाम्रो यसमा गोल पनि निर्धारण भइसकेको छ यसमा। तर विपश्यना गर्दा, अरू ध्यान गर्दा के छ भन्दाखेरि त्यहाँ गोल छैन। के गर्ने, इन्लाइटन भने यतिकै बस्यो, एकछिन अल्छी लाग्यो भने छोड्छौँ। किन भन्दा हामीलाई चाहिँ नि त्यहाँ चाहिँ नि गोल दिएको छैन। र गोल पनि यस्तो दिनुपर्छ कि जुन कुरा माइन्डले सल्भ गर्न सकोस्। त्यो सल्भ गर्ने गोल छ भने मात्रै माइन्ड चाहिँ त्यसमा इन्गेज भएर चाहिँ नि त्यो इजिली अचिभेबल गोल हुनुपर्छ कि जहिले पनि। त्यो इजिली अचिभेबल गोल भएन भने के हुन्छ भने माइन्ड चाहिँ नि डिस्ट्र्याक्ट भएर अन्तै पुग्छ। तर यो गोल हेर्दा त अचिभेबल पनि छ। के भयो त, अब एकैछिन मैले फोकस गरेँ भने त म एउटै नाकबाट लिने र छोड्ने म अब गर्न सकिहाल्छु नि, मेरो प्रयास राम्रो भइरहेछ त, अब मैले अलिअलि त अनुभूति गरिसकेँ त भन्नेमा अब बिस्तारै हामी त्यहाँ पुगिरहन्छौँ। त्यसले गर्दाखेरि त्यो गोल डिफाइन भएपछि अब हामी के हुन्छ, हाम्रो सम्पूर्ण ध्यान त्यहीँ छ, पुरै हामी फोकस छौँ। अब यो बेलामा चाहिँ हामीलाई चाहिँ नि गुरु चाहिएन। किन भन्दा गुरुको काम के भन्दा, तेरो माइन्ड अहिले उता गइरहेछ, त फेरि ब्याक टु तेरो नासिग्रामा नाकमा जा है, त्यहाँ सास प्रश्वासमा हेर है भनेर त्यहाँ गुरुले भनिदिने काम गरिरहेको हुन्छ अहिपछि। तर अहिले चाहिँ के भयो, त्यो गोल डिफाइन्ड भएको र त्यो गोल चाहिँ नि अचिभेबल पनि देखिएको हुनाले अब हामी आफै गुरु भइरहेछौँ है, त्यहाँ आफ्नो गुरु आफै भइरहेछौँ। किन भन्दा हामीलाई अब अहिले कसैले पनि त्यहाँ इन्डिकेसन दिनु पर्दैन। किन त्यो अचिभ गर्नको लागि अब हामी चाहिँ नि भरमजदुर प्रयास गरिरहेछौँ। अब त्यहाँ हेर्नु, त्यहाँ हाम्रो कन्सन्ट्रेसन, फोकस पुरा चाहिँ नि आफै बढिरहेछ है। अब यसमा यो जुन अब यसमा पनि के हुन्छ, गर्दै जाँदा अब हामी गर्दै जाउँ, त्यो फेरि त्यहाँ एकैछिनपछि अब त्यो हाम्रो ध्यान त हाम्रो भङ्ग हुन्छ। फेरि हामी चाहिँ अन्त पुग्छौँ। त्यो किन पुगेको त भन्दाखेरि त्यो बेलामा एउटा कुरा के याद गर्नु पऱ्यो, मेरो स्पाइन स्ट्रेट भएको छ कि छैन हेरौँ। जब हाम्रो यो स्पाइन चाहिँ नि लर्बरिन्छ, जब हाम्रो यो स्पाइनमा अलिकति भए पनि खुम्चावट आउँछ, त्यो स्ट्रेट हुँदैन, त्यसपछि अनि माइन्डले काम गर्न छोड्छ। किनभने माइन्डसँगको जुन यो पछाडिको जुन यो नर्भ जुन छ त्यो हलचल हुन्छ। त्यो स्ट्रेट नभएपछि त्यो माइन्ड र ब्रेनको, माइन्ड र बडीको त्यो कम्युनिकेसन फेरि डिस्ट्र्याक्ट हुन्छ अनि हामी अन्त पुग्छौँ। त्यसले गर्दाखेरि हामी अन्त कतै पुग्यो भने भनेर फेरि मेरुदण्डलाई हामीले फेरि सिधा गरौँ त, फेरि हामी अवेरनेस फेरि हाम्रो आइहाल्छ। त्यसले गर्दाखेरि अहिपछि हामीलाई गुरु चाहिन्थ्यो। गुरुले चाहिँ ल तेरो त्यो अवेरनेस भाग्यो है, फेरि चाहिँ नाकमा आइज भन्नु पर्थ्यो भने अब भाग्न साथै के कारणले गर्दा हो त भन्दाखेरि मेरो स्पाइन स्ट्रेट नभएर हो भन्ने थाहा पाएर फेरि हामी
स्पाइन स्ट्रेट गर्न साथै फेरि हामीमा त्यो किसिमको अवेरनेस फेरि आइहाल्छ। अब हामी के गर्यौँ भन्दाखेरि अब म अब एकचोटि अब यति बुझेपछि म अब तपाईँहरूलाई यसको इम्पोर्टेन्स फेरि सम्झाउँछु है त। अब के भयो त भन्दाखेरि त्यहाँ हामीले चाहिँ नि अवेरनेस हामीले त्यहाँ लग्यौँ भनेपछि त एकदमै अवेरनेस पनि चाहियो यो गर्नको लागि। हाम्रो के बढ्यो? अवेरनेस बढ्यो, फोकस बढ्यो। जति जति त्यो अवेरनेस हाम्रो बढ्दै गयो त्यो के भयो? त्यो जुन धारणा पछिको जुन हामी त्योभन्दा माथिको जुन हाम्रो स्टेप जुन थियो, जुन ध्यानको जुन स्टेप थियो, त्यसमा हामी अटोमेटिक प्रवेश गऱ्यौँ। हामीले चाहिँ नि अब ल ध्यान गऱ्यौँ भने ल बसौँ, अब म ध्यान गर्छु भने त्यसरी त्यो म गर्छु भनेर त्यो कहिले पनि त्यो हुने चिज होइन। त्यो भनेको चाहिँ धारणाबाट अटोमेटिक चाहिँ नि प्रवेश हुने चिज हो भनेपछि त अब हामी त्यहाँ कसरी अटोमेटिक पुग्यौँ त? यसले कसरी पुगाउँछ त भन्दाखेरि अवेरनेसले। किन भन्दा हामीले त्यो एकैछिन पनि अवेरनेस गुमायौँ भने त जुन हाम्रो त्यो गोल छ, एउटै नाकबाट मात्रै लिने, एउटै नाकबाट मात्रै छोड्ने, त्यो गोलबाट त हामी चाहिँ नि हट्छौँ। त्यो गोलबाट नहट्नको लागि चाहिँ नि हाम्रो अवेरनेस चाहिँ त्यहाँ एकदम हरदम भइरह्यो। र त्यो गोलबाट हामी किन हट्दैनौँ भन्दा एकदम इजिली अचिभेबल हुने गोल छ त्यहाँ। त्यो माइन्डलाई धेरै ठुलो लामो गोल दियो भने पनि त्यो माइन्डले चाहिँ नि त्यो गोलप्रति त्यो लाग्दैन, त्यहाँ फोकस हुँदैन। त्यसले गर्दाखेरि गोल पनि हामीले यस्तो दिनुपर्छ इजिली अचिभेबल गोल हुनुपर्छ। र अहिलेको यो केसमा के छ? एकदम इजिली अचिभेबल गोल दिएको छ हाम्रो माइन्डलाई। त्यसले गर्दाखेरि त्यो माइन्ड त्यहीँ बस्छ, अन्त जाँदैन होइन। यसमा त्यो अब त्यसले गर्दाखेरि त्यो अवेरनेस चाहिँ यसमा अटोमेटिकल्ली आउने भएको हुनाले हामी अटोमेटिकल्ली हामी ध्यानमा प्रवेश गऱ्यौँ। कसैले हामीले प्रवेश गराउनै पर्दैन, यसमा अटोमेटिकली गऱ्यौँ। अब त्यसपछि अब त्योभन्दा माथिको स्टेज भनेको समाधि हो। अब त्यो ध्यानमा चाहिँ हामी अटोमेटिकली प्रवेश गरेर त्यही अवेरनेसमा चाहिँ हामी त्यो ध्यानमा चाहिँ एकदम डुब्दा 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 गऱ्यौँ भने त्यसैले नै हामीलाई चाहिँ नि त्यसभन्दा माथिको स्टेप समाधिमा लैजान्छ। भनेपछि कति सानो कुरा छ, केही पनि छैन, त्यही अनुलोम विलोम नै प्राणायाम गरेको हो हामीले, केही होइन। तर जस्ट त्यसमा हामीले हात मात्रै, हाम्रो यो एसिस्टेन्स मात्रै हटाइदिँदाखेरि सम्पूर्ण अष्टाङ्ग योग एउटै कुरामा आयो। अब यसलाई हामीले प्र्याक्टिस गरौँ, हाम्रो अवेरनेस त्यहीँ बढ्यो, फोकस आफै बढ्यो, सम्पूर्ण कुरा बढ्यो। तर फरक के त? अरू मेडिटेसन टेक्निक र यसमा फरक के भन्दा, फर इक्जाम्पल विपस्यना र यसमा के फरक भन्दाखेरि विपस्यना टक्क बस्यो, त्यो आती जाती सासलाई हेर भन्यो, अथवा चाहिँ बडीको सेन्सेसनलाई हेर भन्यो, अथवा हेर्दा हेर्दै कहाँ पुगिन्छ कहाँ, किन भन्दा त्यहाँ गोल छैन। हामीले ब्रेनले इजिली अचिभेबल गर्न सक्ने हामीलाई त्यहाँ गोल दिइएको छैन। त्यो नभएपछि ब्रेन भाग्छ, अन्तै जान्छ होइन। त्यही हो यसको मेन कडी भनेकै अचिभेबल गोल हामीले त्यहाँ दिन सकेको हुनाले चाहिँ नि त्यो ब्रेन चाहिँ त्यहीँ अडिएर बस्न सक्यो भने चाहिँ अब यसमा तीन कुरा हामीले यसमा के पायौँ? पहिला एकदम ढाड स्पाइन स्ट्रेट हुनु पर्यो, किनभने त्यो स्पाइन जब चाहिँ नि त्यो स्ट्रेट हुँदैन त्यो बेलामा हाम्रो अवेरनेस चिप्लिन्छ। भनेपछि त एउटा कुरा स्पाइन स्ट्रेट गर्ने, दोस्रो कुरा श्वासको आवागमन हेर्ने, लेफ्ट राइटबाट छोड्ने, राइटबाट लेफ्टबाट छोड्ने, यसलाई हामीले सुचारू रूपले त्यो क्रिया गरिरहने। थर्ड त्यहाँ हाम्रो अवेरनेस फोकस, अवेरनेस त आफै आउने चिज हो, त्यहाँ फोकस चाहिँ नि हामीले त्यहाँ एकदम मेन्टेन गरेर राखिरहने। किनभने त्यो फोकस चिप्ल्यो कि अब त्यो एउटा नाकबाट गएको जस्तो हुन थाल्छ, त्यहाँ फोकस चिप्लाइयो भने त फेरि त्यसलाई त फाल्न पनि परिरहेको हुन्छ, त्यो फाल्न हामीले बिर्सिन्छौँ। त्यसले गर्दाखेरि चाहिँ फोकस, स्पाइन स्ट्रेट, क्रिया अनुलोम विलोम गर्ने र थर्डमा फोकस। यति तीनटा कुरा भएपछि हामीलाई गुरु पनि चाहिँदैन, कोही पनि चाहिँदैन, आफ्नो गुरु हामी आफै। यसमा के गर्यौँ अर्को? अनि त्यो माइन्डलाई चाहिँ हामीले स्लेभ बनायौँ। जुन अघि नै भन्यो नि, माइन्ड एज अ ब्युटिफुल स्लेभ भनेर सबैले चाहिँ नि भाषण मात्रै दिन्छन्, तर काममा के भइरहेछ हो? त्यो माइन्डलाई चाहिँ हामीले त्यो केमा चाहिँ इन्गेज गरिरहेछौँ भन्दाखेरि सास लि फाल, यताबाट लि यताबाट फाल भनेपछि त्यहाँ हामीले माइन्डलाई चाहिँ त्यहाँ स्लेभ गरिरहेछौँ। त्यो माइन्ड स्लेभ त्यसरी त्यो हुनासाथै, त्यसरी चाहिँ नि स्लेभ गराउन साथै के हुन्छ भन्दाखेरि अटोमेटिक हामी त्यसको मालिक भयौँ। हामी मालिक भएर न त्यसलाई हामीले चाहिँ स्लेभ गराउन सक्यौँ भनेपछि त त्यो स्लेभ हुनासाथ हामी अटोमेटिक मालिक मोडमा गयौँ। हामी अटोमेटिक चाहिँ नि त्यो माइन्डलाई चाहिँ हामीले आफैले चाहिँ नि त यसो गर भनेर त्यहाँ चाहिँ नि कन्ट्रोल गरिसक्यौँ भनेपछि यो प्रक्रियाबाट, यो एक्सर्साइजबाट हामी माइन्डको चाहिँ नि मास्टर, माइन्डबाट ओभर हामी अटोमेटिकली गइसक्यौँ। किन भन्दा माइन्ड त्यहाँ स्लेभ बनिसक्यो। जब त्यसलाई हामीले स्लेभ बनायौँ भने हामीले त त्यसलाई बनाइरहेछौँ, तर हामी त के हो? मास्टर। आफू मास्टर नभएको त स्लेभ हुँदैन भनेपछि त अटोमेटिक हामी मास्टर मोडमा गइसक्यौँ भनेपछि त ल हेर्नुहोस् फाइदा कति छ। हामी अटोमेटिक मास्टर भयौँ,
अटोमेटिक मास्टर भनेको गुरु आफै, आफ्नो गुरु आफै, र त्यसलाई अब हामीलाई अरू मान्छेको इन्स्ट्रक्सन चाहिँदैन। हाम्रो ध्यान जान साथ किन गयो भन्दा स्पाइन स्ट्रेट नभएर गयो। स्पाइन स्ट्रेट हुनसाथ अटोमेटिक त्यहाँ हाम्रो फोकस र अवेरनेस आफै आउँछ र अनि ट्याक्क चाहिँ नि हामी त्यो फोकस गर्दाखेरि ठ्याक्क चाहिँ नि हाम्रो अवेरनेस बढ्छ। ल ठिक छ, अब यसको हाम्रो सम्पूर्ण साइन्स बुझ्यौँ। अब आफ्नो मालिक आफै बन्ने तरिका हुन्छ। अब यसमा हामी अब एकैछिन अभ्यास गरौँ। ल 1-2 मिनट चाहिँ अभ्यास गरौँ। ठ्याक्क चाहिँ नि गोल हाम्रो सम्झौँ। गोल भनेको हाम्रो विदाउट हातले नथिजिकन एउटा नाकबाट लिने, अर्को नाकबाट फाल्ने, अर्को नाकबाट फाल्ने, लिने, यसलाई प्रोसेस दोहोऱ्याइरहँ। ल यसो कन्सन्ट्रेसन भङ्ग भयो कि सोच्नुहोस् कि मेरो स्पाइन स्ट्रेट छैन। एकदम स्पाइन चाहिँ एकदमै स्ट्रेट हुनु जरुरी छ। बडी माइन्डको कोअर्डिनेसन, अनि बल्ल त्यहाँ नर्भस सिस्टमले काम गर्छ। ठिक छ। ल अब यसलाई हामीले विधि जान्यौँ। आफ्नो मास्टर आफै कसरी हुने, अरूको सहयोग बिना आफ्नो चाहिँ नि जुन यो अवेरनेसलाई कसरी बढाउने र कसरी चाहिँ नि साक्षात्कार हुने भन्ने हामीले विधि जान्यौँ। अब यो विधिलाई हामी आफ्नो फुर्सदमा घरमा हामी यसलाई प्र्याक्टिस गरौँ र यस सम्बन्धी थप चर्चा गर्नु परेमा फेरि हामी अर्को आगामी सेसनमा हामी गर्नेछौँ। र अहिलेलाई हाम्रो समय धेरै अगाडि बढिसकेको हुनाले हामी यो सुरुको यो योगाको चरणलाई हामीले विराम दिन्छौँ। मबाट केही गल्ती भएमा मेरो वाणी दोष, काया दोषको लागि मलाई क्षमा गरिदिनु होला। र यसबाट केही राम्रो भएमा हाम्रो पूर्वजहरूले दिएको ज्ञान भएको हुनाले हाम्रो पूर्वजहरूलाई धन्यवाद दिनु होला। र केही मबाट केही गल्ती भएमा मलाई क्षमा दिनु होला भन्दै आजको हाम्रो यो पहिलो सेसन यहीँ टुङ्ग्याउँछौँ। हस्, भवतु सब मङ्गलम्। ल हजुरहरूलाई यसो ब्रेक